इसको पट्टि गरेर दिउँछ हो पारी सिक्नु एनिमी यहाँबाट हाल्दिनु यो न कस्तो नेट उता अगाडि यो रिजको पछाडिको रिजमा ए त कता सुत्यो ए लेफ्टको रियल जो यही न देखेगे रेस्ट ब्रांड नो कार्गो और नो पुश तल गाडी यता गाडी पुश आने जब स्मोक हानेर सबैले मलाई हान्दिरहेको जा मेरो क्रेटमा उताकोलाई हेर्नु उताको तिनटै नक्यो रिवाइभ भइसक्यो ल ऊ आयो त्यही हो तर रिवाइभ भएन दुईटा त रिवाइभ भयो एकजना रिवाइभ भएन होला एकजना यहीँ अगाडि हो बाप्स नेट त्यो रिवाइभ भयो आफै नभइदियो को अलिकति कुक गरेर मजाले 3 सेकेन्ड पाल्यो Enemies ahead. पुश एकजना मागे हो यही छ बाइ किल हान्नु फिनिश हान्नु ल तल आइसक्यो नि उता पछाडि आइसकेको छ ल राइटमा ए एन्ड आइसक्यो त लास्ट टाइम नै होला रिजमा आउँछ रिजमा I got supplies. Enemies ahead. Mother to the revive भइसक्यो तर कति छिटो हुन्छ यार इन्मी त रिभाइभ ए थ्यांक यू जुंगा मगर जा अलरेडी भएको तल घरतिर आयो त कस्तो बेला नेट जान्छ लोडिङ ले जोन छोरे अबे हेर्दा त्यहाँ ओपनमा राइटतिरबाट जान्छ त पानी रमा कर किन स्मोक हानेको तले Marked a location. घरतिर तलतिर सिधै तल घरतिर थियो ओपनमै थियो लेफ्टबाट एउटा त्यो नेपाली आयो म्याङ्गोस लेफ्टबाट लेफ्ट हो त्यो अगाडिको ढुङ्गातिर तलै हो तर त्यो त तल जोनमा छिरेको थियो
को यहाँ अगाडि तल तलै अब त्यो दौडिँदै आएको थियो ए यार कि ऊ त्यहाँ ये मैं ए यताबाट यताबाट आउनु त्यहाँ अन्त गाडी लिएर जान आँट्छ तेरो गाडी हो अघि ए गाडी आयो मेट्रो आउँछ अब I've just got over with you. ए गाडीतिर कभरमा गएर हाने अघि फोनमा न त्यही सिधै अगाडि Enemies ahead! रिसमा हाने नक्सक्यो तिनीहरूको एउटा Legends never die. They become a part of you. Every time you play fire, reaching किन त तल गएको त लेफ्टतिरबाट जानुपर्छ यतिर ओपन भयो ढुङ्गामा आयो एउटा मेरा हान्छ न अघि त्यही ढुङ्गामा आऊ सुत्यो त्यहाँ हान्न उठेर